हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आरडी च्यानलमा। होइन, एकछिन पखर भान्छ, आज चाहिँ इन्ट्रोडक्सन चाहिँ अब भ्लगिङको स्टार्टबाट चाहिँ हाम्रो भान्जाले भन्छ। ल चट्ट ल, अब हामी के गर्न गइरहेको छ भान्जा? ल भन, हामी फर्मभित्र हल्का स्टेप उठाउन लाग्यो, त्यसकै कारणले यो सबै भाष सबै काटेर अब रेडी रेडी हुनु हुन लाग्यो। अब स्टेप हुँदैछ, अब लगभग लगभग एकदा आधी बाँकी नै छ। ल साथीहरू, हाम्रो चाहिँ स्टेप चाहिँ अब यहाँ भर्खर एउटा यसरी बनाउँदैछ, होइन, यतापट्टि बाँकी छ, धेरै हुन्छ, होइन, स्ट्रक धेरै हुन्छ। ल थाहा छ, त्यो बाँसमा त्यो के त्यो क्रिनमा नगर्न, त्यो यसको उयो बाँस काट्नेको धार बिग्रिन्छ, लागेको छैन। ल ठिक छ, ल अब यतापट्टि यस्तो स्टेप छ। अब तपाईँहरूले साग अब लेटुस चाहियो भने खबर गर्नु होला बनेपाको रेस्टुरेन्टहरूले, होइन, अनि चाइनिज साग चाहियो भने पनि खबर गर्नु होला। अनि केटाहरूले चाहिँ यहाँ काम गर्दैछ। अनि मेरो अर्को कुरा चाहिँ, मैले कोको पिटमा पनि यहाँ बिउ राखेर ट्राई गर्न गइरहेको छ, होइन, यसको रिभ्यू कस्तो हुन्छ हेर्न बाँकी नै छ है त साथीहरू। अब हाम्रो अब यो स्टेप पहिले यति थपेको छ, अनि बाँस सिद्धि अब बाँस लिएर आएर यहाँ माथि थपेको चाहिँ तपाईँहरूलाई अब नेक्स्ट अब यस यही भिडियोमा नै कन्टिन्यू हुन्छ, त्यो तपाईँहरूलाई म देखाउने नै छु। अन्त आजको लागि चाहिँ अब यति नै गरेर चाहिँ बिदाई कार्यक्रम गरौँ होला है त साथीहरू। ल साथीहरू हेर्नु, मैले स्टेप थपेर चाहिँ सामानहरू चट्ट मिलाएर राखिरहेको छ, अनि यस्तो थपेको छ स्टेप चाहिँ। अब यसमा अब अर्को काम के बाँकी छ भन्दा, यो प्लास्टिक ओछ्याउनको लागि काम बाँकी छ, अनि भुइँमा पनि ओछ्याउनु पर्छ। अनि अब यहाँ धेरै यो माथि चाहिँ अब धेरै गर्मी हुन्छ भनेको हिसाबले चाहिँ यहाँ माथि अब बिउ पनि राख्न सक्छ, या साग पनि राख्न सक्छ, या मालाको यस्तो ठुलो ठुलो पोलिथिनको उस पनि राख्न सक्छु कि, होइन। अनि हाम्रो यो लिटुसहरू यो चाहिँ सर्लक्कै हरियो भइरहेको छ। अनि यहाँतिर छ चाइनिज साग, यो चाहिँ अब हिजो पानी हान्न नभ्याएर चाहिँ भइरहेको छ, अरूहरू त राम्रै भएको छ, होइन। यहाँ तल चाहिँ बिउहरू छ है, मालाको, होइन, बिउ राखि पनि रहेको छ। अनि यहाँ तल चाहिँ पहिल्यै लोपेको लिटुस छ, यो पनि राम्रै छ। अनि यो तपाईँले नि स्टेप बनाउन मेरो काम बाँकी नै छ। योहरू अब यहाँदेखि यो एक स्टेप आउँछ, यहाँ एक स्टेप मात्रै आउँछ, यहाँ चाहिँ राम्रो ठुलो ठुलो अब फुल अथवा माला नै राख्ने, अब मेरो विचारमा चाहिँ फुल राख्ने मन छ मलाई चाहिँ। अनि यता चाहिँ अब धेरै अडेको हिसाबले फर्स्ट स्टार्टिङमा यता बिउ नै हुन्छ, त्यस पछाडि यता चाहिँ ठुलो हुन्छ। त्यसरी नै अब कसरी हुन्छ मिलाएर गर्नुपर्ने छ, होइन, अब प्लास्टिक ओछ्याउनु पर्ने कामहरू नै बाँकी छ। अनि यसको यो साइड साइडमा चाहिँ, अनि यो माथि एक साइडमा, अनि एक दुई अनि तिन अनि यो चारमा चाहिँ लाइट हालौँ कि भन्ने एउटा मेरो मन पनि छ, होइन। अनि त्यही हो, अब हाम्रो दुई सूर्यको यो ठुलोहरू बाँकी छ, अनि यो अलिकति बाँकी छ, यो पनि अलिकति बाँकी छ, होइन, अब लगभग लगभग सबै सिद्धिने क्रममा जारी नै छ। अब यो मेरो स्टेप थपेको चाहिँ यति नै हो, होइन, काम चाहिँ अब यसको, अब यसको भित्र कामहरू अझै बाँकी नै छ। अर्को चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु तपाईँहरूलाई। अनि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई अझै मालाको भ्यूहरू चाहिरहेको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि अरू केही मालाको विशेष केही भन्नु छ भने कमेन्ट गरिदिनु होला। अनि माला सारेको अब भुइँमा कसरी रोपेको त्यो पनि भिडियो बिस्तारै नै आउँदैछ, त्यो पनि वेट गर्नु होला तपाईँहरूले। त्यति भन्दै आजको लागि चाहिँ बाई बाई है त।